कुनै विद्वानले भनेका छन्, pain is bad friend, but it is a good teacher. यसलाई फेरि एकपल्ट, pain is bad friend, but it's a good teacher. यो पीडा भनेको, यो समस्या भनेको, मानसिक समस्या खास गरेर यो ब्याड फ्रेन्ड हो। अर्थात् हामी त्यो पीडासँग बस्नै सक्दैनौँ, बस्नै चाहँदैनौँ। हामी जहिले पनि पीडाबाट भागिरहेका हुन्छौँ, पीडाबाट तुरन्तै बाहिर निस्कन खोजिरहेका हुन्छौँ। त्यसकारण यसलाई ब्याड फ्रेन्ड भनियो, किनकि पीडा कसैलाई मन पर्दैन। बट तर इट्स अ गुड टिचर। पीडा भनेको महान शिक्षक पनि हो। यद्यपि पीडा आउँदा त्यससँग निर्वाह गर्न गाह्रो हुन्छ। कति मान्छे बौलाइदिन्छ, कति मान्छेले आत्महत्या गरिदिन्छ पीडाको कारणले गर्दा। त्यसकारण इट इज अ ब्याड फ्रेन्ड। तर गुड टिचर, किनकि यसले यति ठुलो पाठ सिकाएर जान्छ, यति ठुलो पाठ दिएर जान्छ कि जिन्दगी एउटा लेभलबाट गुज्रिरहेको जिन्दगी अर्को लेभलमा पुग्नको लागि सघाइदिन्छ। एक गजबको कुरा छ। त्यसकारण पीडा भनेको फ्रेन्ड्स त होइन, तर टिचर जरुर हो। याद राख्नुहोस् यो कुरा। पीडा भनेको साथी त जरुरै होइन, किनकि त्यससँग बस्नै सक्दैन, निर्वाह नै हुँदैन। तर यसले यस्तो ठुलो पाठ सिकाइरहेको हुन्छ, त्यो पाठले मेरो जिन्दगीलाई अपग्रेड गरिरहेको हुन्छ, मलाई अर्को लेभलमा पुर्याइरहेको हुन्छ। यो पीडाको कमाल हो। भन्दा भन्दै एउटा कुरा झल्यास बिम्जे जस्तै याद आयो। एउटा स्कुलमा टिचरले पढाइरहेको र विद्यार्थीले सोधेको प्रश्न के त, सर यो प्लेन पनि आकाशमा उड्छ, रकेट पनि आकाशमा उड्छ, प्लेन जति उडे पनि अन्तरिक्षमा पुग्न सक्दैन, अथवा त्योभन्दा माथि चन्द्रमामा या मंगल ग्रहमा प्लेन किन पुग्दैन? जबकि रकेट चन्द्रमामा पुग्छ, मंगल ग्रह पुग्छ, या अरू ग्रह पनि पुग्छन्। रकेट चाहिँ भने ग्रहमा पुग्ने, अनि प्लेन चाहिँ किन नपुग्ने सर? दुवै आकाशमा उड्छन्। अनि सरले मुसुक्क हाँसेर भन्नुभयो, प्यारो भाइ, यहाँबाट पाठ सिक। प्लेनको पुच्छरमा आगो लाग्दैन क्या, रकेटको पुच्छरमा आगो लागिरहेको हुन्छ। त्यसकारण त्यसको स्पिड बढ्छ। जसको पुच्छरमा, पेल्भिस फ्लोरमा आगो लागेको हुन्छ, त्यो मात्रै माथि गएर अर्को ग्रहसम्म पुग्न सक्छ, र जसको आगो सागो लाग्दैन त्यो ठिकठिकै चलिरहेको हुन्छ जीवन। त्यसैले यदि प्लेन होइन रकेट जस्तो माथि माथि अर्को ग्रह ताक्ने हो भने आगो सल्काऊ। आगो सल्काऊ। जब दर्द नहीं था सीने में तब खाक मजा जीने में। यो बहादुर मान्छेले त यही भन्छन् क्या। जब दर्द नहीं था सीने में, यदि छाती भरी आगो नसल्किने हो भने जिन्दगीको नयाँ आयामको व्यायाम गर्नै सक्दैन। क्यान यु इमेजिन इट? त्यसकारण इट इज ए गुड टिचर। यसले तपाईलाई रकेट जस्तै माथि माथि प्लेनलाई मात गरेर माथि जानको लागि बाटो खोलिरहेको हुन्छ। हो, जरुर पोल्छ। त्यो पोलेर नै ऊर्जा उत्पादन भएको हो। त्यसकारण यसलाई शब्दान्तर
गरेर बुझ्नुपर्छ। मलाई गाह्रो भइरहेछ होइन, मेरो शक्ति बढिरहेको छ। किनभने गाडी चल्नलाई इन्जिन तात्तिनु पर्दैन, गाडी चल्नलाई पेट्रोल सल्किनु पर्दैन, इग्निसन हुनु पर्दैन। यदि गाडीलाई चलाउने हो भने गाडी ठेलेर त चलाउने होइन, गाडीलाई तानेर त चलाउने होइन, खिसार्ने त होइन। त्यसको लागि त आगै सल्काउनु हो होइन। यदि इन्जिनभित्र आगो सल्किएन भने पेट्रोल जल्दैन, पेट्रोल जलेन भने ऊर्जा निस्कँदैन, ऊर्जा निस्किएन भने गाडी चल्दैन। जिन्दगी पनि त्यस्तै हो। जसको जीवनमा आगो सल्किँदैन त्यसको जीवन जल्नु पर्दैन, ऊ खरानी नै हुन्छ सुरुमै। ऊ जल्न अगाडि खरानी भइसकेको हुन्छ, याद राख्नुहोस्। जलेर खरानी हुनुमा मजा बेग्लै, किनकि एउटा ज्योति छरेर त गएको हो, एउटा प्रकाश दिएर त गएको हो, एउटा न्यानो बाँडेर त गएको हो, एउटा आफ्नो उपस्थिति जनाएर त गएको हो। तर नजलिकन खिया लागेर सक्यो भने खिया काम काम लाग्छ भन्नुहोस् त। खरानी कमसे कम भाँडा मल्छौँ हामीहरू, अझै काम लिन्छौँ। तर खियालाई कहाँ काम लिन्छौँ हामीहरू। त्यसकारण यो कुरा बुझ्नुस् कि यो भित्र आगो सल्किनु, जसलाई हामी पोल्नु, विभिन्न कारणले पोल्छ हामीलाई, त्यो पोल्नु भनेको तपाईको शक्ति उत्पादन भइरहेको हो क्या। किनकि पोलेपछि त कहाँ बस्दिन, यहाँ बस्दिन, यो गर्दिन, नो भन्ने ताकत जिन्दगीभर हामीमा कहिले पनि रहेन। जसले जे भने हाँस हाँस, मनमा नै नै भनिरहेको हुन्छ, भित्र डरको कारणले हाँस हाँस हाँस, हरेक कुरा थोत्रा छुत्रा मान्छेको कुरा पनि हाँस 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 गरेर मान्छौँ हामीहरू। किनभने शक्ति छैन क्या, नो भन्ने ताकत छैन। तर जब पीडा बढ्छ नि, आगो बढ्छ, धेरै भयो, टु मच इज टु मच, टु मच इज टु मच हो, मलाई पुग्यो अब, त्यो भन्ने ताकत होइन। त्यो अगाडि आउँदैन, पोलिएपछि आउँछ क्या, गाह्रो भएपछि आउँछ क्या। त्यसकारण त्यो गाह्रोलाई हामी भगाउने होइन क्या, त्यो गाह्रोलाई सल्काउने घिउ थपी थपी। अझ मलाई पीडा भयो, दर्द भयो भने त्यसलाई अझ घिउ थपी थपी स्वाहा गरेर हामी हवन गर्छौँ नि। हवनको आगो निब्ला भनेर घिउ चरु हाल्दै स्वाहा हाल्दै स्वाहा हाल्दै स्वाहा गर्छौँ। त्यस्तै यो पीडाको आगोलाई, यसलाई धुनीको रूपमा सल्काइराख्नुपर्छ। दिस इज वाट यु हेभ टु लर्न। You have to learn this. किनभने त्यो पीडाले बाहिरबाट तपाईँलाई गाह्रो पारिरहेको हुन्छ, तर भित्रबाट ऊर्जा उत्पादन गरिरहेको हुन्छ। उसले दुई काम एकसाथ, एकातिर पीडा पोलिरहेको छ, अर्कोतिर ऊर्जा बढिरहेको छ। टु मच इज टु मच, बस्दिन। मैले फेरि दोहोऱ्याएँ यसलाई, म जान्छु। नो भन्ने ताकत जीवनमा पहिलोचोटि आउँछ। नो, अब पुग्यो मलाई। क्यान यु इमेजिन इट? यो ताकत पीडाको पराकाष्ठमा मात्रै आउँछ। अरे यार, मान्छेसँग नो होइन, जिन्दगीसँग नो भनेर आत्महत्या गरिदिन्छ पीडामा, होइन र? त्यो कत्रो ताकत उत्पादन भएको होला कि जिन्दगीभर एउटा सानो सानो चोट घाउलाई सम्हालेर बसेको मान्छेले गर्दन काटेर मर्दिन्छ। क्यान यु इमेजिन इट? कहाँबाट आयो त्यो ताकत? त्यही पीडाको पराकाष्ठमा जन्मेको ताकत होइन, नो। त्यसकारण हामी जिन्दगीभर नो भन्न नसक्ने कायरहरू, मन नपरेका हजार कुरा झेलेर बाँचेकाहरू, मन परेका हजार कुरा छोडेर बाँचेकाहरू, मन नपरेका हजार कुरा झेलेर बाँचेकाहरू, मन परेका हजार कुरा छोडेर बाँचेका यी कायर हुतिहाराहरूको नाम हामी होइनौँ। किन भन्नाले पीडा अझै पुगेछन् क्या। त्यो पीडालाई चरु हालेर सल्काइराख्ने हो। कसरी चरु हाल्ने नि त सर यसमा? यसलाई स्वीकार गर। स्वीकार, मलाई पोल्नुबाट बाहिर आउने होइन, पीडाबाट बाहिर आउने होइन। यस,
यसले मलाई कमसे कम राह देखाइरहेछ, बाटो देखाइरहेको छ। हिजोसम्म त म अल्मलिरहेको थिएँ यो घरको दिवारभित्र, यो घेराभित्र, यो समूहभित्र, यो विचारभित्र, यो तर्कभित्र अल्मलिरहेको थिएँ। पीडा भइसकेपछि झलललललल मैले देखेँ जस्तो हुन्छ अर्को डिमेन्सन, किनकि त्यहाँ आगो सल्किसक्यो। त्योभन्दा अगाडि देखिँदैन केही पनि। दूर दूर तक देख्छौँ। पीडा भएन भने नजदिक नजदिकमा यो मेरो दाइ भाइ छोरा चच्चा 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 गरेर बस्छन् मान्छेहरू। यस्तै हो जिन्दगी, यस्तै हो जिन्दगी। जब पीडा सल्किन्छ नि, यस्तो होइन जिन्दगी, अब म अर्को खोज्छु। त्यस कारण लर्न, किनकि त्यो पीडाको पराकाष्ठालाई जब हामी स्वीकार गर्न सक्छौँ त्यो अझै बढाउन सक्छौँ, त्यसले ताकत बढाइदिन्छ। अनि यही ताकतले जसरी अन्डा फोडेर पन्छी आकाशमा उड्छ, यदि अन्डा फोड्न सकेन चल्लोले भने ऊ आकाशमा उड्न सक्दैन, उसले संसार देख्न सक्दैन, ऊ संसार देख्न अगाडि नै मर्छ। हामी पनि त्यस्तै मान्छे हौँ। हामी पनि सत्य देख्न अगाडि मरिरहेका छौँ, मर्ने भयौँ। मुक्ति देख्न अगाडि मर्ने भयौँ, शान्ति देख्न अगाडि मर्ने भयौँ, जिन्दगी देख्न अगाडि मर्ने भयौँ। किनकि हामी पनि सामाजिक परम्परागत अन्डाभित्र कैद छौँ र हामी त्यसलाई ठुङ्गेर बाहिर निकाल्ने ताकत छैन। किन भन्नाले त्यो ताकत त तब आउँछ जब फुल्न थाल्छ, आगो सल्किन थाल्छ भित्रबाट, अनि बल्ल गएर झमझुम फोडेर लज्जा। अनि अन्डा नफोडेको भए आकाश कसरी पल्ट, राइट? सो मलाई जुन पीडा भइरहेको छ, दर्द भइरहेको छ, यो पीडाबाट मैले के सिक्न सक्छु भने यो मेरो पावर हो। त्यसकारण यसलाई, यो पीडालाई निभाउनु छैन, मेरो गन्तव्यलाई ठम्याउनु छ। यो आगोलाई निभाउनु छैन, मेरो गन्तव्यमा पुग्ने यो खुराक बन्छ, यो साधन बन्छ, राइट? यसरी तपाईले पीडालाई जब स्वीकार गर्नुहुन्छ त्यसमा चरो हाले बराबर हुन्छ। त्यो ताकत लक्ष्य प्राप्तिको लागि, नयाँ जीवनको लागि, सत्यको लागि, मुक्तिको लागि, ज्ञानको लागि जे खोजिरहनु भएको छ त्यो प्राप्तिको लागि त्यसले चरुको काम गर्दैछ। सो पीडाबाट a lot of things you have to learn. पीडाको थुप्रै सन्देश सिक्नुपर्छ। त्यसकारण हामी पीडाबाट बाहिर आउन खोज्नै पर्दैन। यो पीडाको सदुपयोग कसरी गर्ने भन्ने सन्दर्भ हो। यो पीडाको सदुपयोग, किनकि पीडा बढ्दै जाँदा ताकत आउँछ, ताकतले लक्ष्यलाई, मुक्तिलाई, ज्ञानलाई ठम्याउनको लागि पाथेयको काम गर्छ। धन्यवाद। इमेजिन इट। र सबै पीडाको यस्तो प्रयोग नहुन सक्छ, सबै पीडाको यस्तो प्रयोग नहुन सक्छ। जुन जुन पीडाको यस्तो प्रयोग हुन्छ रकेटको आगो जस्तै, त्यो पीडालाई साँच्नुपर्छ, त्यो पीडालाई बाँच्नुपर्छ, किनकि त्यो ताकत हो र बिना ताकत कोही पनि मान्छे आफ्नो गन्तव्यमा पुग्दैन, नयाँ जीवन सुरु गर्नै सक्दैन। ओके, मलाई यहाँ फेरि याद आएको चित्र हो महादेव जब सती देवीलाई बोकेर हिँडिरहेका थिए अनि बौलाइसकेका थिए। उनी बौलाइसकेका थिए। हा सती, हा सती, सती इज द पास्ट। सती त गइसक्यो, याद राख्नुस्, सती इज द पास्ट। सती देवी मरिसकी। त्यो मरेको सती देवीलाई बोक्नु भनेको मान्छेले पास्टलाई बोक्नु एउटै कुरा। हामी सबै मान्छे किन पीडित भएर बाँचिरहेका छौं जिन्दगीभर, र पीडा पनि दुई किसिमका पीडाको कुरा बुझौं, किनकि भर्खरै मात्रै पीडाको उपयोगिता बताएँ। दुई किसिमका पीडामा बाँच्छन् मान्छेहरू। एउटा सरल रेखामा जाने पीडा जो हरेक कदम कदम पछि वो अझ अगाडि अझ अगाडि अझ अगाडि बढ्छ, यो सरल रेखामा जाने पीडा। अनि अर्को गोल चक्रमा घुम्ने पीडा। आज पीडा र ठिकै छ, आजको पीडा भोलि जाने हो भने ठिकै छ, स्वीकार गरौँला, तर भोलि अर्को पीडा, अनि पर्सि यो पीडा जाने हो भने ठिकै छ, फेरि निपर्सि अर्को पीडा। अरे यार,
जिन्दगी भर नमरेसम्म यो गोल चक्रभित्र घुम्ने पीडा हुन्छ, एउटा पीडावृत्ति हो। यो पीडा मात्रै समस्या हो, जुन पीडाले खाइ नपाई छाला टोपीलाई भने जस्तै, खाइ नपाई छाला टोपीलाई भने जस्तै, नाउन जस खरानी कस भने जस्तै। याद राख्नुहोस् यो कुरा, पीडा त पाएको हो, तर त्यो पीडाले मेरो जिन्दगीलाई परिवर्तन नगरेको हो। पीडा त पाएको हो, तर पीडाले मेरो जीवन परिवर्तन गरेन भने के हुन्छ? प्लेनको पुच्छरमा लागेको आगो जस्तो हुन्छ। याद राख्नुहोस्, दुई किसिमको पीडा। यदि प्लेनको पुच्छरमा आगो लाग्यो भने प्लेन चाहिँ चन्द्रमामा पुग्दैन, ऊ समाप्त हुन्छ, ध्वस्त हुन्छ। प्लेनको पुच्छरमा आगो लाग्नु हुँदैन, लाग्यो भने ध्वस्त हुन्छ। तर रकेटको पुच्छरमा आगो लागेन भने उड्दै उड्दैन। त्यसकारण यो पीडाको पनि दुईवटा धार। एउटा पीडा यस्तो जसले तपाईलाई चन्द्रमा पुर्याइदिन्छ, अर्को पीडा यस्तो यमलोकमा पुर्याइदिन्छ। तपाईँ हामी प्राय मान्छे यही यमलोकमा पुग्ने पीडा, यो प्लेनको पुच्छरमा लागेको पीडा झेलेर बाँचिरहेका मान्छेहरू, प्लेनभित्र पछाडि आगो लागिरहेको छ, प्लेनभित्र पेसेन्जर छ भने त्यो पेसेन्जरको हालत के होला? एकचोटि सोच्नुहोस् त। एउटा प्लेन उडिरहेको छ, पुच्छरमा आगो सल्केको थाहा भइसक्यो, धुवाँ निस्किसक्यो, खाक खाक खुक खुक गर्न थालिसक्यो। त्यो बेला भित्र मान्छेको आत्तिने, ऊ करोडपति भए पनि आत्तिन्छ, ऊ अरबपति खरबपति भए पनि आत्तिन्छ, ऊ विवाहित भए पनि आत्तिन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग हिँडिरहेको हनीमुन मनाउने पीडितमा भए पनि आत्तिन्छ। किन भन्नाले पुच्छरमा आगो लागिसक्यो क्या प्लेनको। अब यो आगोले उनलाई चन्द्रमामा पुर्याउँदैन, उसलाई यमलोकमा पुर्याइदिन्छ। त्यसकारण ऊ आत्तिन्छ। त्यस्तै हाम्रो जीवनमा पनि दुई किसिमको पीडामा हामी प्लेनको पुच्छरमा लागेको आगो जस्तै जिन्दगीभर एउटा पीडा सकिन पाउँदैन, चारवटा पीडा, त्यो सकिन पाउँदैन, आठवटा पीडा, त्यो सकिन पाउँदैन। यसरी अनन्त पीडाको चक्रमा फसेको होइन र? कहीँ नपुग्ने पीडा। मैले भने नि, नाउनी जस खरानी घसवाला पीडा। त्यसकारण यो पीडाको चक्रलाई, यसलाई बीचमा च्वाट्ट, यो चक्र छ नि गोलोलाई बीचमा च्वाट्ट काट्यो भने यसरी के भन्छ? लम्ब भन्छ, के भन्छ? सरल रेखा भन्छ। हो, यस्तो पीडा सरल रेखा भनेको आज यहाँ छ, भोलि यहाँ हुन्छ, पर्सि यहाँ हुन्छ, त्यो अनन्त यात्रामा जान्छ सरल रेखाको पीडा। तर गोल चक्रको पीडा आज यहाँ छ, भोलि त्यहाँ होला, पर्सि यही हुन्छ फेरि। Can you imagine it? No change at all. खाली घुम्ने पीडा मात्रै, पीडावृत्ति। त्यसकारण यो दुईवटा पीडाको पनि कुरा बुझ्नुस्। म कुन पीडामा छु? म रकेटको जस्तो पीडा लिएर बाँचिरहेको हुँ, धन्य हुनुहुन्छ तपाईँ। होइन, म प्लेनको जस्तो पुच्छरमा आगो लागेको पीडा लिएर बाँचेको छु, हो म बर्बाद भयो, सिद्धियो। किन भन्नाले यो पीडाको कुनै टुङ्गो नै हुँदैन। Can you imagine it? त्यसैले म कुन पीडा बोकेर बाँचिरहेको छु। त्यसकारण मैले भने पीडालाई गन्तव्य दिनु, पीडालाई गन्तव्य थप्नु। बस पीडामाथि गन्तव्य थप्यो भने त्यो पीडाले तपाईलाई मुक्ति पथमा लग्छ। प्लेन समाप्त हुन्छ पीडाले, तर रकेट माथि जान्छ पीडाले आगो सल्केर। हामी कुन पीडा लिएर बाँचिरहेका छौं? दिस इज द क्वेश्चन। र प्रसंग महादेवको चलिरहेको थियो र महादेवले सतीदेवी बोकेर बाँच्नु भनेको के हो? हा सती, त्यसलाई पीडा भयो, साह्रै पीडा भयो, किनकि यति प्राण प्यारी अब संसारमा छैनन्। त्यो पनि पीडा हो, तर यो पीडा हाम्रो जस्तै पीडा हो के, मान्छेको जस्तै, कहिल्यै समाप्त नहुने पीडा। बोलाइसक्यो महादेव। अब महादेव बोलाइसक्यो भने हाम्रो हालत के होला? हाम्रो हालत के होला? अनि कथामा विष्णुजीले
जब चक्र प्रहार गरेर त्यो सती देवीको शरीरलाई टुक्रा टुक्रा कुहेर टुक्रा टुक्रा पतन हुनको लागि सहयोग गर्नुभयो सुदर्शन चक्रको माध्यमबाट। एक एक टुक्रा शरीर टुट्दै टुट्दै अन्ततः सबै शरीर समाप्त भएपछि महादेव, देवों का देव महादेव झल्यास बिम्जे जस्तो हुन्छ। गल्ती भयो नि त, ठुलै गल्ती गरेको रहेछ। त्यो गल्ती के त भन्नाले मरेको लासमाथिको मोह गल्ती थियो। याद राख्नुहोस्, किनकि त्यो लास बोकुन्जेल, त्यो सतीदेवी बोकुन्जेल पार्वतीको याद आउँदैन महादेवलाई, पार्वती भेटाउन सक्दैन महादेवले, जबकि पार्वती तयार भइसकिन् महादेवको लागि। तर जब मान्छे लासलाई समातेर बस्छ, सतीलाई समातेर बस्यो भने पार्वती गुम हुन्छ अनि बौलाउँछ मान्छे क्या। अरे यार, मरिसकेको विगत, यसलाई हाम्रो जीवनसँग जोडेर हेरौं, विगत, द पास्ट। यो विगतलाई बोकेर बाँच्ने बानी छ नि हामीलाई। हिजो यस्तो भएको थियो, 4 साल यस्तो भएको थियो, हजुरले पहिला साह्रै माया गर्नुहुन्थ्यो, जिन्दगी अर्कै थियो। अरे यार, खाली हिजोको सम्झना, आजको बिलौना। क्या जिन्दगी यार, हिजोको सम्झना आजको बिलौना, त्यसैमा बाँचिरहेको छ। यो यसको मतलब के? यसको मतलब हामी सतीको लास लिएर बाँचिरहेका मान्छेहरू। त्यसकारण हाम्रो आगो कुनै अर्थ नभएको आगो, यो चक्रमा घुम्ने आगो, यो प्लेनको पुच्छरमा लागेको आगो, यो आगोबाट बाहिर आउनको लागि जसरी महादेवले सतीदेवीबाट मुक्त पाएपछि पार्वती भेट्टाउनु भयो, त्यस्तै हजुरलाई पनि कुनै पार्वतीले कुरेर बसेको छ। Can you imagine it? The new life is waiting for you, but unfortunately you don't want to drop the dead body. That's your problem. You have still been carrying the same dead body, right? त्यसैले यहाँ कथामा विष्णुजीले चक्र चलाएर यदि लासलाई टुक्रा टुक्रा नपारिदिएको भए महादेव अहिलेसम्म सायद सतीदेवीको चङ्गुलमा हुन्थे। अतः यो विष्णु भनेको थर्ड फ्याक्टर हाम्रो जीवनमा पनि कुनै आध्यात्मिक चिन्तनले, कुनै आध्यात्मिक ज्ञानले, कुनै ध्यानको एक झल्कोले, कुनै गुरुको यस सन्देशले शायद विष्णुको काम गर्दो, शायद, इफ यु अलाउ। त्यसकारण गुरुको रोल केही पनि होइन, तपाईले बोकिरहनु भएको त्यो लासलाई काट्ने बाहेक गुरुको केही पनि रोल छैन। त्यसकारण गुरुले ज्ञान दिँदैन, गुरुले तपाईको भ्रमलाई सिद्ध्याइदिन्छ, त्यति मात्रै हो। एउटा कुरा याद राख्नुहोस्, कुनै पनि दुनियाँका गुरुले हिजो पनि आज पनि भोलि पनि ज्ञान दिने होइन। ज्ञान त सबैको आत्मा ज्ञान स्वरूप नै हुन्छ, दिनु पर्दैन गुरुले ज्ञान, गुरुले भ्रम मेटाइदिने। चक्र चलाएर विष्णुले जस्तै। बस यो हाम्रो सत्संग, यो हाम्रो प्रवचन पनि यदि यही चक्र विष्णुको चक्र साबित भइदियो भने हामी सबै धन्य हुन्थ्यौं। जय होस्।